दुईटा मिठा थियो है त्यो मिठाको नाम चाहिँ मलाई थाहा भएन दुईटा मिठा थियो त्यसले चाहिँ जतिखेर के भन्थ्यो अरे हाम्रो मिठाको साथीहरूलाई र सम्झना सिस्टरहरूलाई सम्झनाजी त्यो झाँक्रीले केही काम केही यस्तो भयो भने कसरी केही गलत पऱ्यो भने मलाई फोन गर्नुहोस् ल म आउँछु म खिच्छु त्यसको कमजोरीहरू पनि पत्ता लगाउनुपर्छ है भनेर भन्थ्यो अरे अनि पछि पछि त के भने किन कमजोरी के कमजोरी छ र झाँक्री बुवाको भन्यो अरे है सिस्टर दर्शकबिन तिन्जुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी ताप्लेजुङ जो भाइरल झाँक्रीको घरमा छौँ ताप्लेजुङ हाङदेवा साबित चार नम्बर अहिलेको नौ नम्बर र उहाँको भाइरल झाँक्रीको श्रीमतीसँग थोरै कुराकानी गर्छौँ दर्शकबिन र अहिले चाहिँ उहाँ चाहिँ बेलबारीबाट आउनुभएको छ यहाँ आज मात्रै आइपुग्नु भएको छ साथीहरूले दुर्व्यवहारहरू कामहरू गर्ने अब किन अलिक गाली गलत धेरै आउने त्यो भइसकेपछि मलाई लाग्यो अर्काको ठाउँमा बस्नु राम्रो होइन रहेछ उचित होइन रहेछ मेरै ठाउँमा जान्छु जति दुःख गरेर मेरो ठाउँमा गयो भने मलाई राम्रो हुन्छ जस्तो तपाईँको आफ्नै ठाउँबाट आफ्नै बिरामी हुनुहुन्छ नि भक्त त जहीँ पनि आउँछु भनिराख्नु भएको छ त्यो त हो भन्नुभएको छ त्यो भएर म मेरै निजी निवासमै आएर बस्छु भनेर चाहिँ म आएको हो कसैले खेदाएर कुनैले नराम्रो गरेर कसैको ललाई फकाइमा कुनैको ललाई फकाइमा आएन किनभने कसैले ललाई फकाइ गर्ने कुनै केटाकेटी नानी भुरा होइन जस तपाईँले आफ्नो निवासमा आएर तपाईँले जुन तरिकाले गर्न चाहनुहुन्छ बिरामीहरूले उपचार त्योभन्दा एकदम राम्रो होइन जस जुन तरिकाले गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा अरूको ठाउँमा बसेर अब यो आफ्नो झाँक्री बाको गुरुबाकोमा चाहिँ उपचार गर्नेको आँगनमा यसरी मान्छेहरू थुप्रै छन् र टाढा टाढाबाट नै आएको छन् दर्शकवृन्द हेर्नु होला र आएको दिनमै उहाँको निवासमा आएको दिनमै यस्तो छ झाँक्री गुरुको घरमा चाहिँ ताप्लेजुङ पुग्ने साथै मिडियाहरू पनि आएको छन् र उहाँको घर हेर्नु होला यस्तो खालको घर छ र मान्छेहरू पनि घुइचो घुइचो छ आएकै दिनमा दर्शकवृन्द र उहाँको कुरा सुनौँ अब हिँडेर आउन मन लाग्ने पनि हुनुहुन्छ नि त रेट गुरुबाको ठाउँ म हिँडेर जान्छु भने पनि हिँडेर आउन कुनै असजिलो बाटो छैन रोटेरोट आउन सकिन्छ र त्यति नभएर गाडी नै लिएर जान्छ त्यही हिँडेर के जानु भन्नु भने गाडी नै पनि लिएर आउन सक्नुहुन्छ त्यस्तो खासै गाडी आँगन नै आइपुग्छ होइन आँगन आइपुग्छ कुनै दुःख कष्ट लिनु पर्दैन तपाईँहरूले आएपछि आनन्द साथ उपचार गर्नुहोस् आनन्द साथ फिर्केर गुरुको सल्लाह लिएर जानुहोस् भन्न जान्छु धेरै भक्तजन पनि हामीले देखेछौँ एकै दिनमा आजकै दिनमा र तपाईँहरू कुन कहाँ कहाँदेखि चाहिँ आउनुहुन्छ उहाँको नम्बर हामी राख्नेछौँ र उहाँलाई कल गरेर तपाईँहरूको उपचार हुन्छ आजदेखि गुरुबारले चाहिँ थालिसक्नुभएको छ उपचारको लागि भन्छु नमस्ते नमस्ते भन्छु तपाईँले हामीलाई एकैचोटि ताप्लेजुङको टिकट गरिदिनु भएको उहाँले अब सहयोग गरेर होइन तपाईँले लानुभएको होइन उहाँ अब आफू खुसी कसरी जाने होइन आफू खुसी हामी गएको होइन हामी बाध्यताले ताप्लेजुङ आएको हो हजुर अब उहाँहरूले सहयोग गर्नु भएर मात्रै हो नभए हामीसँग पैसा थिएन हामीले त दुःख पाएको मान्छे दुःख पाएको मान्छे केही उद्धार हुन्छ कि भनेर हामी गएका थियौँ होइन जाँदाखेरि पनि उद्धार हुनु त होइन उँदै हामीहरू फस्यौँ तर मैले यसरी गाउँ हेरेँ हेर्नु त यस्तो ठाउँमा तपाईँहरू आउनुभयो होइन एउटा गाउँ यो त होइन ताप्लेजुङको गाउँमा एउटा गाउँ छ हेर्नु त यस्तो जङ्गल पनि छ यस बिचमा तपाईँको घर छ अब के गर्नुहुन्छ त यहाँ त तपाईँको त अब यहाँ त खोइ बारी पनि छैन बारी त रहेछ तर त्यति उत्पादित हुने ठाउँ मैले देखिनँ तपाईँलाई त साह्रो होला नि त अब त गाह्रो साह्रो होला नि त अब खानको लागि अब यस्तै भक्तजन आउँदैछ आजको दिन मात्रै यति धेरै भक्तजन मैले देखेँ तपाईँलाई त गाह्रो होला नि त अब फेरि के गर्नुहुन्छ त अब फेरि गाह्रो छ हामीलाई अब बस्ने ठाउँ पनि छैन होइन एउटा घर झुपडी त छ अब उहाँहरू बिमारीहरू आउनुभयो भने राख्ने ठाउँ पनि छैन हामीसँग होइन छैन है अब राख्ने ठाउँ बनाउँ भन्दा पैसा पनि छैन अलिअलि भएको पैसा अब बनाउन त बनाउनु भएको थियो बनाएको पनि बेलबारीमा तर होइन बनाएको थियो आफू नै फस्यो फसाइदियो भनौँ न अब होइन कहिले अब उता श्रीमानै लगेर हिरासतमा राखिदिने कहिले पैसा फसाइदिने त्यसो गरेपछि हामी उकालो लाग्न सक्यौँ र हामीहरू बाध्यता भएर यहाँ आएको हो र पनि ठिकै छ उहाँहरूको मन इच्छा छ भने उपचार गर्न आउन सक्नुहुन्छ होइन यहीँ पनि अब आउने मन लाग्छ गुरु मानेर आउनुहुन्छ भने क्यामेरा यो पोल देखिन्छ यहाँ दर्शकले यो पोल देखाउँ क्यामेराम्यान यहाँ पोलदेखि यता यो नजिकको घर छ यो घरमा पनि लाइन छैन दशप्रेन छैन यहाँ पुल छ नजिकै घरको होइन घरको नजिकै छ तर भित्र लाइन छैन मैले सबै हेरिसकेँ होइन हामीले अहिले भर्खरै चार्ज गरौँ भन्दा पनि चार्ज पनि छैन किन र यस्तो यति किन यो किन हो यति धेरै अब किन राख्न सकेन भने पैसा छैन कहाँदेखि राख्ने पैसा भएको भए त राखिन्थ्यो होला सकिन्थ्यो होला होइन हजुर सानो सोलर प्लेट थियो त्यही पनि बिग्रियो अहिले बत्ती छैन हाम्रोमा यहीँ घरकै छेउमा नजिकै अब छ यो चाहिँ तपाईँको के छोरा हो कि छोरी हो छोरा
छोरा हो कति महिनाको यो 19 महिनाको कति जना छ दुईटा कति कति महिनाको छ एउटा 6-7 वर्षको छ यो 19 महिनाको हो अ तपाईले गाह्रो चाहिँ पर्ने नै भयो हैन तपाई अब बेलबारीमा त राम्रो थियो नि त तपाईको राम्रो थियो तर अब यहाँ आएर चाहिँ अब दुःख चाहिँ अब भोग्नै पर्ने भयो तपाईले देख्दा त अब तपाईहरुले राम्रो देख्नु भयो हैन अ राम्रो देख्नु अब सारै परेको थियो भन्नु नि ओहो कसो भरे हामीले यहाँ आको नत्र भने त किन आउनु अझै दुःख सहनुको लागि यहाँ आउनु भएको तपाई अब दुःख सुख आफ्नै ठाउँमा भोगौं भनेर अर्काको ठाउँमा गएर त त्यति दुःख भयो हजुर त्यति दुःख भयो हुँदो रहेछ हैन हजुर अब फेरि पनि दुःखै गर्नु पर्या छ नि तपाईहरु त फेरि जतै गए पनि भक्तजनले छोड्दैन रहेछ अब भोलि तपाईको के यो हामीले भिडियो गर्दै गरेको डिस्कसनमा चाहिँ के तपाईको ठेगाना तपाईको अथवा ठेगाना त यहाँ हामीले भनिहाल्यौं हैन अझै पनि तपाईको मुखले भन्नुस् न भक्तजनहरु कसरी आउनु पर्छ भन्नुस् न आउनु भयो भने अब गाडीमा आउनु भयो भने सिधै ताप्लेजुङमा आउनु पर्यो ताप्लेजुङ बजारमा हैन वीरेन्द्र चोकमा ओर्लिनुस् कहाँ कहाँ हुँदै आउनु पर्यो त उता इलाम खिदिम हैन त्यस्तै हुँदै आउनु पर्यो बानन्दे काठमाडौँको त फेरि अब सिधै प्लेनमा आउनु भयो भने चाहिँ माथि सुकेटा ओर्लिनु पर्छ यहाँ माथि सुकेटा नजिकै रहेछ नि सुकेटा देखि बजारमा आयो बजार देखि गाडी गाडी उतै आउनु भयो भने कति लाग्छ सुकेटा देखि यहाँ आउनु एक घन्टा आधी घन्टा जस्तो लाग्छ ओहो भनेपछि काठमाडौँकोले त जे सुविधा पायो हैन इन्डियादेखि चाहिँ काठमाडौँ आउनु पर्यो अनि काठमाडौँदेखि प्लेनमा चाहिँ सुकेटार आउनु पर्यो हैन सुकेटार इन्डियाबाट चाहिँ तपाईको विराटनगरसम्म पनि आउन सकिन्छ होला विराटनगरबाट सुकेटार सिधै पनि आउन सकिन्छ होला प्लेनको व्यवस्था भनेपछि निकै यहाँ हामी आउँदाखेरि तपाईँहरू जिस उराट विराट लाग्यो तपाईँको घर हेऱ्यौँ होइन यो तपाईँको बारी हेऱ्यौँ तपाईँको यो हेऱ्यौँ होइन सबै हेऱ्यौँ हामीले त्यति त्यता जस्तो त पक्कै यता हुँदैन होला दुःख त धेरै सहनुपर्छ तपाईँहरूले तर पनि दुःख सहनुपर्छ होइन तर पनि तपाईँहरूले अब उपचार फेरि पनि पहिलाको जस्तै भक्तजन आउनु भने गर्नुहुन्छ गर्छौँ हामी त्यतिकै गर्नुहुन्छ त्यतिकै गर्छौँ हुन त तपाईँको श्रीमान होइन यसो हेर्दाखेरि अस्ति नै अब होइन भिडियोमा पनि देखेको थियो होइन आफैमा उहाँ चाहिँ के अरे भगवान्ले चाहिँ वरदान दिएको छ उहाँले हो कि होइन भन्नु त पक्कै नै भक्तजनले खुसी नै पार्नुहुन्छ भन्ने हाम्रो शुभकामना छ होइन र अन्त्यमा तपाईँले के भन्नुहुन्छ टाढा देश विदेशबाट चाहिँ तपाईँले सहयोग गर्ने हुने होइन टाढाबाट चाहिँ तपाईँलाई फलोअप्स गर्ने मित्रहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जस दर्शक बिनीहरूलाई दर्शकहरूलाई उहाँहरूलाई नि भन्छु अब त्यस्तै अब यसो के गर्न मन छ भने होइन यहीँ पनि आउन सक्नुहुन्छ फोन गरेर फोनदेखि पनि गर्न सक्नुहुन्छ तपाईँहरूले होइन फोनदेखि पनि गर्नुहोस् सहयोग गर्नेहरूलाई सहयोग गर्नेहरूले पनि त्यस्तै नै हो सहयोग गर्नुभयो भने पनि ठिकै छ सधैँभरि तपाईँहरूलाई सहयोग गरिरहन पुगोस् होइन हामी जस्तो दुःखीलाई तपाईँहरू सधैँभरिको लागि भगवान्ले आशीर्वाद दिइराख्नुहोस् हामी पनि हामी दुःख पाएको मान्छे हो आशीर्वाद दिइरहन्छौँ होइन सबैजना यस्तै दुःख पाउनेलाई तपाईँहरूले जहिले पनि सहयोग गरिरहन पुगोस् भन्छु म चाहिँ होइन अझै पनि पहिले ठुलो हुनुहुन्थ्यो भने अझै ठुलो हुनुहोस् होइन अनि हामीले त तपाईँलाई ल्याइदिएको थियौँ हामीले तिन्जोरे अनलाइन टिभीले चाहिँ मैले समथिङ समथिङ होइन मैले तपाईँले नै दिएको थिएँ होइन र अरू जो तल व्यवस्थापक हुनुहुन्छ उहाँले नि दिएको थिएँ मैले होइन मैले त भिडियो पनि बनाएको छु मैले तपाईँले जति सहयोग आउँछ तपाईँले तपाईँहरूको हातमा दिएको थिएँ अरूले दियो कि दिएन त्यो हामीले थाहा भएन होइन पछि हामी होइन तपाईँ हामी त जहीँ पनि एउटा मिडिया हो होइन हामी चाहिँ जहीँ पनि इन्टरभ्यू लिने गर्छौँ कसैलाई पनि हामी नराम्रो देख्दैनौँ होइन तर अब तपाईँ भित्र तपाईँहरूभित्र के थियो त्यो हामीले थाहा भएन तपाईँहरू त आइहाल्नु भयो हजुर होइन अन्तिममा म के भन्छु भने तपाईँहरूले अब यति हामीलाई उहाँदेखि पनि हामी ताप्ले उहाँ बेलबारीदेखि यहाँ आयौँ होइन हामी साथसाथै अब भनौँ हामी आएको 4-5 दिन भयो आज हजुर र पनि आज बिहान तपाईँहरू लागिमरी उहाँदेखि आफ्नो खर्च पिटेर आउनुभयो होइन हजुर हाम्रै लागि आउनुभएको हो तपाईँहरू होइन हजुरलाई साथ दिन आउनुभएको हो होइन हजुर म भन्छु तपाईँहरूले हामीलाई सधैँभरिको लागि साथ दिइरहनुहोस् होइन हजुर हामीहरू दर्शकहरूले पनि यति सुनौँ कि तपाईँको सहयोग थियो होइन मैले हिजो भिडियो पनि आउट गरिसकेको थिएँ होइन तपाईँको सहयोगले मैले होइन युकेबाट नि गर्नुभएको थियो अनि यतै नेपालबाट योगेन्द्र तुबाङ फेले पनि गर्नुभएको थियो 10,000 होइन अनि मैले तपाईँहरूको बेलबारीदेखि चाहिँ 10,000 चाहिँ तपाईँ त्यो तेर्थुमसम्म गाडी आयो होइन अनि त्यहाँ भिडियो त्यहाँबाट नि खिचेको छौँ हामीले होइन त्यहाँदेखि 18,000 जति चाहिँ यहाँ आउनुको लागि तेर्थुमदेखि चाहिँ यहाँ आउनुको लागि चाहिँ 18,000 खर्च लागिसक्यो जम्मा कति भयो 28,000 भयो होइन अलिकति उब्रेको मसँग अझै सहयोग छ होइन म गुरुबालै दिन चाहन्छु अब म त केवल एउटा होइन म त 77 जिल्ला हिँड्ने मान्छे हुँ होइन
मेरो भिडियो पनि हेर्दा हुन्छ दर्शकहरुले मैले सहयोग गरेको भिडियोहरु म प्रत्यक्ष भिडियो बनाएर मात्र गर्ने गर्दछु हैन म चाहिँ के भन्छु भने अब हामीलाई सहयोग आउँछ उहाँहरुले अब दुःख देखेर दिनुहुन्छ हामीलाई हैन दुःख देखेर दिनुहुन्छ उहाँहरुले देखेर दिनुहुन्छ दिनु हो ठीकै छ हामीलाई नै दिनुहोस् हैन तपाईहरु जस्तो मान्छेलाई दिनु भने ठीकै छ हजुर सहयोग गर्नेहरुलाई पनि म धेरै धेरै आशीर्वादै दिन्छु हैन तपाईहरुलाई यस्तो हामी जस्तो दुःख पाएको मान्छे अरु जो कोही पनि हुनुहुन्छ हैन हामी मात्रै छैनौँ होला उहाँहरूलाई पनि सहयोग गरिराख्नुहोस् तपाईँहरूको जिन्दगी जहिले पनि फलोस् फुलोस् उज्यालो होस् तपाईँहरूको जिन्दगीमा होइन म त्यसै भन्छु हस् त तपाईँको नाम अन्तिममा तपाईँको नाम भनिदिनुहोस् न दर्शकलाई मेरो नाम चाहिँ कल्पना घतानी हो कल्पना जो अहिले कृष्ण घतानीको श्रीमती हुनुहुन्छ होइन हस् त फेरि पनि हामी जोडिनेछौँ होइन राम्रा हाम्रो यहाँनिर चाहिँ बिमारीहरूलाई उपचार गर्नुहोस् हाम्रो शुभकामना छ अहिले पनि हेर्नु त यहाँ मान्छेहरू छ आजैको दिन पनि अघि पनि उपचार गर्नुभएको छ गुरुले धेरै खुसी लाग्यो हामीले चाहिँ हामी त मिडिया हो केवल तपाईँहरूलाई होइन राम्रो काम सत्य कुराहरू छ भने बाहिर निकाल्ने हो होइन तपाईँको असत्य सत्य सबैको समाचार हामी निकाल्ने हो बास हामी त्यति नै सक्छौँ भन्ने भन्दै अहिले भने म तिन्जुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु र क्यामेरामेनमा चाहिँ रवि किरण हुनुहुन्छ उहाँलाई नि धेरै धेरै धन्यवाद दिँदै हस्त नमस्ते सेवारो दर्शकबिन अहिले भाइरल झाँक्रीको घर यस्तो छ र उहाँको ठाउँ यस्तो छ निकै विकट ठाउँ छ र पनि उहाँले उपचार दिन्छु भन्दैछ र हाम्रो तिन्जुरी अनलाइन टिभीमा नयाँ हुनुहुन्छ यस्तो यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला ताकि हामीले लगाएको भिडियो यस्तै हामी तपाईँसँग पुऱ्याउनेछु भन्दै बिदा हुन चाहन्छु हस्त नमस्ते जय नेपाल।